आज म तपाईहरुसँग इन्टरनेटको एकदमै ठूलो हिस्सा जसको बारेमा सायद तपाईहरुलाई केही पनि जानकारी नहुन सक्छ त्यसको बारेमा कुरा गर्नेछु। इन्टरनेटको यो 95% भाग जो नर्मल युजर्सहरुदेखि इन्भिजिबल गरी इन्डेक्स गरेको छ, तपाई जतिसुकै गुगल सर्च गर्नुहोस् अथवा जुनसुकै सर्च इन्जिन याहु बिङ माइक्रोसफ्ट एज द्वारा एक्सेस गर्न कोसिस गर्नुहोस्, तपाई यी साइट्सहरूसम्म पुग्न सक्नुहुने छैन। इन्टरनेटको यो एकदमै ठुलो भाग जसलाई डिप वेब र डार्क वेब अथवा इन्टरनेटको कालो संसार पनि भन्छ, जो नर्मल युजर्सहरूदेखि इन्भिजिबल गरी इन्डेक्स गरेको छ अथवा भनौँ जो गुगल सर्च अथवा कुनै पनि सर्च इन्जिनद्वारा एक्सेस गर्न सकिँदैन, त्यसको बारेमा जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला। नमस्कार साथीहरू, म विशाल थापा र अहिले तपाईँहरूले टेक्नोलोजी गाइड च्यानल हेरिरहनु भएको छ। इन्टरनेट अथवा वर्ल्ड वाइड वेबलाई तीन भागमा बाँडेको छ। पहिलो भाग त्यो हो जो हामी सबै नर्मल युजर्सहरू डे टु डे लाइफमा युज गर्छौँ, जसलाई सर्फेस वेब भन्छ, जो इन्टरनेटको 5% भाग मात्र हो। गुगल, याहु, बिङ, युट्युब, फेसबुक, वाट्सएप, टोरेन्ट यो सबै सर्फेस वेबमा पर्छ। जुन इन्टरनेट तपाईँ गुगल सर्च अथवा कुनै पनि सर्च इन्जिनद्वारा सजिलै एक्सेस गर्न सक्नुहुन्छ बिना कुनै स्पेसियल पर्मिसन, त्यसलाई सर्फेस वेब भन्छ। फर इक्जाम्पल, तपाईँ गुगलमा गएर अथवा कुनै पनि ब्राउजरमा गएर youtube.com या facebook.com या कुनै ई कमर्स साइट amazon.in टाइप गरेर सजिलै यी साइट्सहरूमा एक्सेस पाउन सक्नुहुन्छ, किनभने यी साइट्सहरू पब्लिकली सबैको लागि एभाइलेबल हुने गरी इन्डेक्स गरेको छ। यो सबै सर्फेस वेबमा पर्छ, जो इन्टरनेटको 5% भाग मात्र हो। बाँकी रहेको 95% भाग जसलाई डिप वेब र डार्क वेब भन्छ, त्यो गुगल सर्च अथवा कुनै पनि सर्च इन्जिनद्वारा एक्सेस गर्न सकिँदैन। इन्टरनेटको एकदमै ठुलो भाग जसलाई डिप वेब भन्छ, त्यो एक्सेस गर्नको लागि स्पेसियल युआरएल अथवा स्पेसियल अथेन्टिकेसनको जरुरत पर्छ। त्यो युजर नेम र पासवर्ड पनि हुनसक्छ अथवा लगइन आइडी र अरू पर्मिसन्स पनि हुनसक्छ। फर इक्जाम्पल, गभर्मेन्टको सिक्रेट फाइल्सहरू, ब्याङ्क्सहरूको डिटेल्स र डेटाबेसेस, युनिभर्सिटिजहरूको रिसर्च रिजल्ट, हस्पिटल्सहरूको मेडिकल रिपोर्ट्स एटसेट्रा गुगल सर्चद्वारा एक्सेस गर्न पाइँदैन। यी डेटासहरू विशेष व्यक्तिले मात्र एक्सेस गर्न पाउँछ जसलाई विशेष पर्मिसन दिएको छ। यो सबै डिप वेबमा पर्छ। अब म डार्क वेब, जसलाई इन्टरनेटको कालो संसार पनि भन्छ, जहाँ सबै इलिगल कारोबारहरू हुने गर्छ। फर एक्जाम्पल, ड्रग्सको ट्रेड, खतरनाक हतियारहरूको ट्रेड, बमहरूको ट्रेड, चाइल्ड प्रोनोग्राफी, चोरी गरेको एटिएम र क्रेडिट कार्ड्सहरूको डिटेल्स र अरू सबै इलिगल कामहरू हुने गर्छ, त्यसको बारेमा कुरा गर्नेछु। डार्क वेब एक्सेस गर्नको लागि स्पेसियल ब्राउजरको जरुरत पर्छ, जसलाई द ओनियन राउटर अथवा टर ब्राउजर पनि भनिन्छ। यहाँ सबै वेबसाइट्सहरू डट ओनियनबाट एन्ड हुन्छ, जसरी सर्फेस वेबको सबै वेबसाइट्सहरू डट कम या डट इनबाट एन्ड हुन्छ, त्यसरी नै डार्क वेबको सबै वेबसाइट्सहरू डट ओनियनबाट एन्ड हुन्छ। यहाँ म एउटा पोइन्ट मेन्सन गर्न चाहन्छु, जति पनि डट ओनियनवाला वेबसाइट्सहरू छ त्यो सबै कम्प्लिटली इलिगल छ। गल्तीले पनि तपाईँ यी साइट्सहरू कहिले भिजिट नगर्नुहोला, किनभने यो पनि भन्छ कि गभर्मेन्ट र अरू सेक्युरिटी एजेन्ट्सहरू हमेसा डार्क वेब मोनिटर गरिरहेको हुन्छ। यस्तोमा यदि तपाईँ डार्क वेब एक्सेस गर्नुभयो भने तपाईँ फस्न सक्नुहुन्छ र तपाईँको जिन्दगी बर्बाद पनि हुनसक्छ। साथीहरू, मैले यो भिडियो जानकारीको लागि मात्र बनाएको हो। मेरो उद्देश्य तपाईँहरूलाई सर्फेस वेब, डिप वेब र डार्क वेब सम्झाउनु मात्र हो। सर्फेस वेब त्यो इन्टरनेट जो गुगल सर्च अथवा कुनै पनि सर्च इन्जिनद्वारा सजिलै एक्सेस गर्न सक्छौँ बिना कुनै स्पेसियल पर्मिसन, जो हामी डे टु डे लाइफमा युज गर्छौँ। डिप वेब, जो एक्सेस गर्नको लागि स्पेसियल युआरएल अथवा स्पेसियल अथेन्टिकेसनको जरुरत पर्छ, जो विशेष व्यक्तिले मात्र एक्सेस गर्न पाउँछ जसलाई विशेष पर्मिसन दिएको छ। डार्क वेब, जो टर ब्राउजरद्वारा एक्सेस गरिन्छ, जहाँ सबै इलिगल कारोबारहरू हुने गर्छ र जसलाई इन्टरनेटको कालो संसार पनि भन्छ र जो कम्प्लिटली इलिगल छ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। टेक्नोलोजीसँग रिलेटेड लेटेस्ट भिडियोज हेर्नको लागि टेक्नोलोजी गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकन दबाएर अल अप्सनलाई पनि अवश्य सेलेक्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि नमस्कार।